आफैलाई पिस्तोल हानेको टिकटक बनाउँदा पड्किएर 19 वर्षीय युवकको मृत्यु बहुमत सांसदहरूको हस्ताक्षर लिएर देउवा प्रधानमन्त्रीको दाबी पेश गर्न शीतल निवासमा नयाँ प्रधानमन्त्रीका लागि 153 सांसद सहित प्रधानमन्त्री ओलीको दाबी नाकमा प्रयोग गरेर कोरोना नियन्त्रण गर्न सकिने नेजल भ्याक्सिन नेपालमै बनाउन सकिने डाक्टर सिंहको दाबी कोरोना संक्रमित बिरामी र कुरुवालाई रु 20 मै खाना उपलब्ध डाक्टरलाई नेपाल टेलिकमले 1 महिना निशुल्क फोन कल सुविधा दिने राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध सर्वोच्चमा रिट नेपालमा पछिल्लो 24 घण्टामा थप 177 जनाको मृत्यु 8000 भन्दा बढी संक्रमित थपिए एमाले नेता गोकुल बास्कोटा इलेक्सन खेल अनाडीको जित खेलाडीको ओली देउवा दुबै जनाले प्रधानमन्त्रीमा दाबी गरेपछि राष्ट्रपतिले भनिन् परामर्श गर्छु कोभिड-19 विरुद्ध लड्न अस्ट्रेलिया द्वारा 63 करोड सहयोग घोषणा ब्ल्याक फंगसको खोपका लागि 5 नयाँ कम्पनीलाई अनुमति ब्राजिलका 23 वर्षीय गाईको निधनको रहस्य खुल्यो बजारमा मासुको खपत घटेसँगै कुखुरा र खसी बोकाको मासुको मूल्य घट्न थाल्यो शीतल निवासबाट बाबुरामको ट्वीट खुराफात शिरोमणिले जालझेल गरे प्रतिवाद गर्नुपर्छ नेपाली बजारमा बढ्यो सुनको मूल्य कतिमा भइरहेको छ कारोबार पूरा जानकारी हेर्नुहोस् निषेधाज्ञा उल्लङ्घन गर्ने 3000 बढी सवारी साधन प्रहरी नियन्त्रणमा थाइल्याण्डमा पहिलो पटक देखियो कोरोनाको भारतीय भेरिएन्ट ओलीले पाए 7 मन्त्रालयको जिम्मेवारी नमस्कार म गंगा विश्वकर्मा ताजा समाचार लिएर उपस्थित भइसकेको छु सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना लकडाउन र देश विदेश को यो जटिल परिस्थिति बारे आफ्ना मनमा लागेका कुरा निधक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला साथसाथै तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्दिनुहोला अब लागौं समाचारतर्फ सामाजिक सञ्जाल टिकटकका लागि भिडियो बनाउँदै गर्दा पाकिस्तानमा एकजनाको मृत्यु भएको छ आफैलाई पिस्तोलले हानेको अभिनय गर्दा पिस्तोल पड्किएर 19 वर्षीय एक युवकको मृत्यु भएको अधिकारीहरूले बताएका छन् घटना भएको थाहा पाउनेबित्तिकै प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान गरेको र सबलाई अस्पताल लगेर गराएको प्रहरीको भनाइ छ निधन भएका हमीदुल्लाह टिकटकमा निकै नै चर्चित रहेको समाचारमा बताइएको छ विपक्षी दलका शीर्ष नेताहरू संविधानको धारा 76(5) का अनुसारको सरकार गठनका लागि दाबी पेश गर्न राष्ट्रपति कार्यालय शीतल निवास पुगेका छन् नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्दै 149 सांसदको हस्ताक्षर सहित नेताहरू शीतल निवास पुगेका हुन् नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र र जसपाका सांसदहरूले नेपाली कांग्रेसका सभापति समेत रहनुभएका नेता देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका हुन् त्यसो त देउवालाई प्रधानमन्त्रीको दाबी गर्न हस्ताक्षर जुटाउन सत्तारूढ दल नेमालेका सांसदहरू पनि रहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ प्रधानमन्त्रीमा पुनः दाबी गर्नु भएको छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्री ओलीले 153 सांसदको हस्ताक्षर सहित विपक्षी गठबन्धनले दाबी गर्नु 1 घण्टा अगाडि दाबी पेश गर्नु भएको छ एमाले संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई एमाले र जसपाले समर्थन गरेका छन् नेपालमा संक्रमितको संख्या र मृत्यु दर बढ्दो रहेको छ अस्पतालमा शय्या पाउन मुस्किल छ अक्सिजनको अभाव पनि उस्तै छ यस्तो विषम परिस्थितिमा पनि सहज उपलब्ध हुन सक्ने एउटा विकल्प रहेको डाक्टर समर्थ सिंहको दाबी छ उहाँले भन्नुभयो संसारका खोप उत्पादक विभिन्न कम्पनीहरूले नाकमा प्रयोग गर्न सकिने खोपको बारेमा गरेको शोध तथा अनुसन्धानलाई निकै अगाडि पुर्याइसकेका छन् केही कम्पनीको खोप त परीक्षणको क्रममा नै रहेको छ सरकारले अनुमति दिए आगामी 6 महिनाभित्र नेपालमा पनि यस्तो खोप बनाउन सकिन्छ आशा हाम्रो प्रस्तावलाई सरकारले स्वीकार गर्नेछ यो हामी जस्ता मुलुकका लागि ठूलो आशा र अपेक्षा समेत हो कोरोना भाइरस विशेष गरी नाक मुख र आँखाबाट शरीरमा प्रवेश गर्दछ चिकित्सकहरुको अनुसार यो भाइरस एकाध दिन मुख वा घाँटीमा नै रहन्छ नाकमा प्रयोग गरिने यो खोपले नाक वा मुखमा थुपारिएको भाइरसलाई त्यही नै मारिदिन्छ र फोक्सोमा प्रवेश गर्न दिदैन नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका लागि आएका कोरोना संक्रमित बिरामी र कुरुवालाई रु 20 मै खाना उपलब्ध भएपछि राहत मिलेको छ अस्पताल परिसरमै प्रति छाक रु 20 मा खाना उपलब्ध भएपछि बिरामी कुरुवालाई होटल खोज्दै हिँड्नुपर्ने समस्याको अन्त्य भएको छ यसअघि बिहानको खाना 20 र बेलुकाको खाना 80% छाक रहेको थियो सहयोगी मनहरबाट सहयोग उपलब्ध हुन थालेपछि रसोईमा यही मंगलबारदेखि बेलुकाको खाना समेत रु 20 मा उपलब्ध गराउन थालिएको छ रु 20 मा दाल भात तरकारी दिने गरिएको बिरामीका लागि बोतलको पानी उपलब्ध गराउने गरिएको छ सस्तोमा स्तरीय खानासँगै सरसफाईमा समेत ध्यान दिएको छ नेपाल टेलिकमले नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका डाक्टरहरूलाई 1 महिना निशुल्क कलको सुविधा दिने भएको छ उक्त सुविधा लिन डाक्टरहरूले निश्चित फर्म भर्नुपर्ने हुन्छ उक्त सुविधाका लागि नेपाल टेलिकमकै मोबाइल नम्बर र सम्बन्धित चिकित्सककै नाम नम्बर दर्ता भएको हुनुपर्दछ केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा नदिई राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनको आह्वान गरेको भन्दै सर्वोच्च अदालतमा रिट पुगेको छ। अधिवक्ताहरू सोजन नेपाल, सन्तोष भण्डारी, नवराज पाण्डे र प्रकृति खड्काले संयुक्त रूपमा रिट लिएर सर्वोच्च अदालत पुगेका हुन्। उनीहरूले राष्ट्रपति भण्डारीले 21 घण्टाको समय दिएर प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको पनि दाबी गरेका छन्। सर्वोच्च प्रशासनले भने रिट अध्ययनकै क्रममा रहेको बताएको छ। कोरोना संक्रमणका कारण 24 घण्टामा थप 177 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार देशभर 8407 जना नयाँ कोरोना संक्रमित थपिएका हुन्। त्यस्तै 7890 संक्रमित निको भएका छन्। शुक्रबार काठमाडौँ उपत्यकामा 2447 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1752, भक्तपुरमा 295 र ललितपुरमा 400 जना संक्रमित थपिएका हुन्। एमाले नेता गोकुल बास्कोटाले धारे हात लगाएर केही पनि नहुने बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले भन्नुभएको छ, खेल अनादिका र जित खेलाडीको भएपछि आफै रन्थ लिनु। प्रधानमन्त्रीका लागि बहुमत आफूसँग रहेको दाबी गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओलीले दाबी पेश गरेपछि राष्ट्रपतिले परामर्शपछि निर्णय गर्ने हुनु भएको छ। बैठकमा सहभागी माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार राष्ट्रपतिले प्रधानमन्त्री ओली पनि बहुमत दाबी गर्न आएको भन्दै आफूले कानून हेर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओली 153 र विपक्षी गठबन्धनका उम्मेद्वार शेरबहादुर देउवा 149 जना सांसदको हस्ताक्षर लिएर शीतल निवास भएको थियो। हाल संसदमा 271 जना सांसद रहेका छन्, तर ओली र देउवाले दाबी गरेको प्रक्रियामा 39 जना सांसदको हस्ताक्षर दुवैतर्फ देखिएको छ। हस्ताक्षरको अध्ययनपछि राष्ट्रपति कार्यालयले निर्णय लिने बुझिएको छ। अस्ट्रेलियाले नेपाललाई कोभिड-19 विरुद्ध लड्न थप 70 लाख AUD करिब 63 करोड 50 लाख सहयोग गर्ने घोषणा गरेको छ। यो सहयोग दक्षिण एसियाको सबलीकरण गर्न बंगलादेश, श्रीलङ्का र नेपाललाई अस्ट्रेलियाले प्रदान गर्ने 1 करोड 75 लाख AUD मध्येको हो। उक्त सहयोग प्रादेशिक अस्पतालहरूमा स्वास्थ्य सामग्री र स्वास्थ्यकर्मीका लागि व्यक्तिगत सुरक्षा सामग्री खरिदमा उपयोग गरिनेछ। नेपालमा कोरोनाले पारेको प्रभावले आफूलाई चिन्तित बनाएको अस्ट्रेलियाकी राजदूत फेलिस वर्ल्डको भनाइ छ। अहिले कोरोनाको दोस्रो लहरसँगै ब्ल्याक फंगसको पनि समस्या थपिएको छ। भारतमा ब्ल्याक फंगसका रोगीहरू तीव्र रूपमा देखिन थालेका छन्। यही कुरालाई ध्यानमा राख्दै भारतको केन्द्र सरकारले यो रोगको सामना गर्नका लागि एउटा ठूलो कदम उठाउन लागेको छ। भारतको केन्द्र सरकारले ब्ल्याक फंगसको औषधि बनाउनका लागि थप 5 नयाँ कम्पनीलाई लाइसेन्स दिएको छ, जसका कारण भारतमा मानिसलाई ब्ल्याक फंगसको उपचारका लागि उक्त खोपको कमी नहुने अपेक्षा गरिएको छ। ब्राजिलका एकजना लोकप्रिय गायकको केही दिन अघि भएको निधनको नयाँ रहस्य खुलेको छ। यसअघि 23 वर्षीय MC केभिनले आत्महत्या गरेको समाचार सार्वजनिक भएको थियो। अहिले आएर उनको दुर्घटनावश होटलको 5औं तलाबाट भुइँमा खसेर निधन भएको पत्ता लागेको हो। निधन हुनुभन्दा 2 साता अघि मात्र यी गायक वैवाहिक जीवनमा बाँधिएका थिए। यद्यपि विवाह गरेको 2 साता नबित्दै आफ्नै नवविवाहित श्रीमतीलाई नै धोका दिएर एउटी मोडलसँग सम्बन्ध गाँस्ने क्रममा निकै नै त्रासदी बुढो अवस्थामा ती गायकको निधन भएको समाचार सार्वजनिक भएको छ। ब्राजिलका यी गायकको लोकप्रियता कतिसम्म थियो भने सुपरस्टार फुटबल नेइमारले समेत उनलाई श्रद्धाञ्जली दिएका थिए। केभिनको इन्स्टाग्राममा 10 मिलियन भन्दा बढी फलोअर्स रहेका छन्। बजारमा कुखुराको मासुको खपत घटेसँगै मूल्य पनि घट्न थालेको छ। 1 महिना अघि प्रति केजी 450 रुपैयाँ रहेको मासुको मूल्य अहिले केजीमा 100 रुपैयाँ भन्दा बढी घटेको हो। अहिले बजारमा प्रति किलो 330 देखि 340 रुपैयाँमा छरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञासँगै बजारमा मासुको खपत घट्दै गएको हो। कोभिडका कारण होटल, रेस्टुरेन्ट बन्द भएको र उपभोग नै कम हुन थालेपछि मासुको खपत घट्दै गएको हो। यसैबीच कोभिडका कारण खसीको मासुको खपत पनि हत्तै घटेकाले मूल्य समेत घटेको छ। कोभिड अघि प्रति केजी 1400 रुपैयाँ रहेको खसी बोकाको मासु अहिले घटेर 1300 रुपैयाँमा छरेको छ। जनता समाजवादी पार्टी जसपाका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नयाँ सरकार गठनका लागि प्रयासरत रहेका छन्। सिंहदरबारमा बसेको विपक्षी गठबन्धनको बैठकमा भट्टराई पनि सहभागी भएका थिए। प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई भेटेर आफ्नो बहुमत रहेको दावी गरिरहँदा पूर्व प्रधानमन्त्री भट्टराईले ओली विरुद्ध प्रतिवाद गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै डाक्टर भट्टराईले यस्तो लेखेका हुन्, बाबुरामले ट्विट गरेका छन्, खुराफात शिरोमणिहरूले पुनः जालझेल गर्दै दुष्प्रयास गरे भने आम जनता र सचेत नागरिकले यथोचित खबरदारी प्रतिवाद गर्नुपर्छ है। नेपाली बजारमा आज सुनको मूल्य बढेको बढेको छ। नेपाल सुनचाँदी महासंघका अनुसार आज सुन प्रति तोला 400 रुपैयाँले बढेको हो। हिजो प्रति तोला 93300 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज 93700 रुपैयाँ कायम भएको छ। आज तेजाबी सुन प्रति तोला 93200 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी महासंघले बताएको छ। त्यस्तै आज चाँदी प्रति तोला 10 रुपैयाँले घटेर 1360 रुपैयाँ कायम भएको सुनचाँदी व्यवसायी महासंघले बताएको छ। पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 3185 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 1044 वटा गाडी र 2141 वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छाडिने गरिएको प्रहरीले बताएको छ। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा ती सवारी साधनलाई नियन्त्रणमा लिएको हो। थाइल्याण्डमा पहिलो पटक 15 जनामा कोरोना भाइरसको भारतमा भेटिएको भेरिएन्ट पाइएको छ। थाइल्याण्डको कोरोना कार्यदलले बैंकमा निर्माण कार्यमा कार्यरत 15 जना मजदुरमा देखिएको पुष्टि गरेको छ। थाइल्याण्डमा गत 24 घण्टामा 3481 जना कोरोना संक्रमित थपिएको र 32 जनाको मृत्यु भएको छ। वर्तमान सरकारका 7 मन्त्रीहरूको नियुक्ति बदर भएसँगै उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले सम्हाल्ने गरी तोकिएको छ। सर्वोच्च अदालतले बिहीबार 7 मन्त्रीहरूको नियुक्ति बदर गरी काम कारबाही नगर्न र नगराउनका लागि आदेश दिएसँगै राष्ट्रपति कार्यालयले खाली रहेका मन्त्रालयहरू प्रधानमन्त्री मातहत नहुने बताएको हो। राष्ट्रपति कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै निवर्तमान गृह मन्त्रालय सहित अन्य 7 मन्त्रालयको जिम्मेवारी दिने निर्णय गरेको राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेले बताउनु भएको छ। कोरोनाबाट आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौं। सबैजना घरभित्र नै सुरक्षित भई बसौं। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा हिडुल नगरौं। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोशल न्यूज नेपाल हेर्दै गर्नुहोला र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। भोलि फेरि यस्तै ताजा अनि नयाँ समाचार लिएर उपस्थित हुने नै छौं। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।